कलाकार समूहको राष्ट्रिय कलाकार समूहका सम्पूर्ण साथीहरूलाई मेरो बधाई पनि छ, सबैलाई शुभकामना पनि छ। तपाईले एउटा महत्त्वपूर्ण अभियान सुरु गर्नु भएको छ। यस कुमार जस्तो नेपाल भरिका जनताले मात्र होइन विश्वभरिबाट नेपालीले अत्यन्त माया गरेको र विश्वभरि परिचित व्यक्तित्व, नेपालको गीत र संगीतमा गायन क्षेत्रमा एउटा फड्को मारेको, सबैले मन पराएको एउटा टिमले आज जसरी यो राष्ट्रिय कलाकार समूहको नेतृत्व गरेको छ, यो टिमलाई म ताली बजाएर तपाईँले अभिनन्दन गरिदिन पनि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो देशमा एउटा राम्रो उद्देश्य राखेर यो समूह गठन भएको छ, राम्रो उद्देश्य राखेर, पवित्र उद्देश्य छ। किनभने धेरै किसिमका सङ्घ सङ्गठनहरू गठन हुन्छ, तर यस कुमारको नेतृत्वमा बनेको यो समूह भनेको पश्चिम रुकुम हत्याकाण्ड जसरी नेपाली जनताको मान प्रतिष्ठामा छ, मस्तिष्कमा छ, क्रूर नरसंहार जुन भयो त्यसको चौतर्फी रूपमा विरोध भयो, निन्दा भयो, भर्साना भयो र दोषीलाई कारवाही गर्नुपर्छ भने राष्ट्रव्यापी रूपमा आन्दोलन भइरहेको छ। हिजो पूर्वपक्षको लागि पनि कतिपय मान्छे थुनामा गएका छन्, देशजना यो राष्ट्रव्यापी रूपमै एउटा अभियानको रूपमा अगाडि बढेको छ। यो एउटा दलित समुदायको मात्र होइन, निर्सा हुनुहुन्छ, मैले अत्यन्त मान्ने मान्छे, नेपाली कलाकारिताको कुरा मात्र म गर्न चाहन्न, निर्सालाई म कलाकारितातिर मात्र जोडेर लिएर जान्न चाहन्न। निर्सा भनेको नेपाली पत्रकारिताको टेलिभिजन दुनियाँको साक्षकै भन्ने हो नि, आइडल हो हामी सबै। आज हामीले जसरी टेलिभिजनको दुनियाँमा हामीलाई प्रवेश गराएका छौँ, हामी टेलिभिजन दुनियाँमा छौँ र आज नेपालमा टेलिभिजनको प्रतिस्पर्धा छ, तर निर्सले नै नेपाल टेलिभिजनको लागि जुन परिकल्पना गर्नुभएको थियो र निर्सले नेपाल टेलिभिजनलाई जसरी राष्ट्रव्यापी रूपमा लिएर जानुभयो, आज कुनै पनि नेपालीले कहिले पनि निर्सालाई बिर्सन। नेपाली टेलिभिजनको दुनियाँमा र नेपाली टेलिभिजनमा साँच्चीकै राम्रा प्रतिभाहरूलाई अगाडि बढाउने पनि निर्सा, त्यो कुरा मैले खुलेर प्रशंसा गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो देशमा काम गर्ने मान्छेलाई प्रशंसा गर्ने मान्छेहरू हिचकिचाहट गर्छन्, कन्जुसाई गर्छन्, तर म कन्जुसाई कहिले पनि गर्छु। नेपाली चलचित्र क्षेत्रमा, नेपाली पत्रकारितामा राजनीतिक, आर्थिक, सामाजिक हरेक एजेन्डालाई रूपान्तरण गर्नलाई एउटा व्यक्तिको नेतृत्व आवश्यक पर्छ। त्यसैले आज म तपाईँले यो कार्यक्रमको यस कुमारजीले प्रमुख अतिथि निर्सालाई बनाउनु हो, अत्यन्त राम्रो काम गर्नुभयो। यस कुमारजी तपाईँको नेतृत्वमा बनेको यो समूहलाई ऋषि धमलाले जहिले पनि सहयोग गर्नेछ, तपाईँ ढुक्क हुनुहोस्। यो समूहले एउटा उद्देश्यमा पुगेर आफ्नो काम कर्तव्य जुन अधिकार तपाईँले प्राप्त गर्नुको लागि एउटा समूह गठन गर्नुभएको छ, त्यसमा तपाईँ सफल हुनुहुन्छ। जितु गौतमजी नेपालको दलितहरूको लागि लडेको नेता, नेपाल कम्युनिस्ट पार्टीको नेता, पूर्व राज्यमन्त्री हुनुहुन्छ, मलाई पनि म अभिनन्दन गर्न चाहन्छु। हाम्रो प्रकाश सुवेदीजी पत्रकार आइपुग्नु भएको छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू, सबै कलाकार साथीहरूलाई एकमुष्ट अभिनन्दन गर्दै म संक्षिप्त आफ्नो कुरा राख्न चाहन्छु। किनभने यहाँ रिपोर्टर्स क्लबमा अहिले 2 बजे डक्टरहरू आउँदै हुनुहुन्छ, कोभिडको बारेमा मैले बताइरहनु पर्दैन, व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। आज हाम्रो देश नेपालमा कोरोनाको सङ्क्रमणको महामारी फैलिँदैछ, यो कुरा हामी सबैलाई थाहा छ। हाम्रो देश नेपाल यतिखेर सीमा विवादमा छ, भारतसँग हाम्रो सीमा विवाद छ, चिनसँग पनि भर्खरै बाहिर आएको छ, त्यो कुरा पनि हामीले भन्न हिचकिचाहट गर्नु हुँदैन। नेपाली जनता नेपालको 1 इन्च भूमि, न भारत न चिन, यदि कसैले बित्छ भने कहिल्यै पनि सम्झौता गर्न तयार छैन, बलिदान दिन तयार छैन, सम्झौता गर्दै राष्ट्रियताप्रति नेपाली जनताको जुन आस्था छ, अठोट छ, चट्टान जस्तो, त्यो कुनै पनि नेपाली कहिले पनि कोही सम्झौता गर्दैन राष्ट्रियताको लागि। लिम्पिया दुरा लिम्पिया कालापानी हाम्रो, हामीले जसरी पनि फिर्ता ल्याउनु छ, नक्सा जारी भयो, संविधान संशोधन भयो, राष्ट्रव्यापीमा अभूतपूर्ण एकता भयो, अब फेरि पनि चिनसँग पनि हाम्रो सीमा विवादहरू कुरा सुरु भएको छ, उठान भएको छ मुद्दाहरू, अब परराष्ट्र मन्त्रालयले बोल्नुपर्छ यसमा। मेरो आग्रह छ, म भन्न चाहन्छु, हाम्रो देशको सीमा न भारत न चिन कसैले मिच्न पाउँदैन, र नेपाली जनता जस्तो सुकै कठोर कदम चाल्न पनि तयार छन्, राष्ट्रियतामा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन, इतिहास साक्षी छ। नेपाल भनेको यहाँ निर्सा हुन्छ,
पृथ्वीनारायण शाहले 22-24 राज्य राखेर गरेर बनेको देश हो नेपाल। नेपाली जनताको रगत यति तातो छ, राष्ट्रियताको लागि उनी बलिदान दिन तयार छ। त्यसैले म राष्ट्रियताको बारेमा धेरै कुरा यहाँ अहिले बताउन चाहन्छु यति बिताउन यसमाजी। तर पश्चिम रुकुम हत्याकाण्ड, यो हत्याकाण्ड हामी सबै नेपालीको निधारमा काम पतेको दिनको रूपमा हामीले हेर्नु पर्छ। हामी सबै नेपालीको निधारमा काम पतेको दिनको रूपमा नवराज निकट लगाए 6 जनाको सुन किसिमको क्रूर रूपमा हत्या गरियो, नरसंहार भयो, दोषीलाई कारवाही होला, जेल चलान होला, अहिले पूर्व पश्चिममा थुनामा राखिएको छ। तर अब न्याय हाम्रो देशमा आजको लागि बहसको विषय हो। हामीले छुवाछुत अन्त्यको लागि धेरै बहस गर्यौँ, धेरै ऐन कानुन बन्यो, जितुजी बनाउनु भयो तपाईँहरूले, संविधानमा लेखियो, तर व्यवहारमा कार्यान्वयन भएको खोइ। मेरो प्रश्न तपाईँहरूलाई हो, अब कार्यान्वयन गर्नको लागि रुकुम हत्याकाण्डले एउटा अभियान सुरु गरेको छ, जबसम्म व्यवहारमा छुवाछुत अन्त्य हुँदैन, जाते विवाद अन्त्य हुँदैन, तबसम्म 3 करोड नेपाली जनताको मनोइच्छा आकाङ्क्षा पुरा हुँदैन। आज एउटा अभियान हो, पश्चिम रुकुम हत्याकाण्ड नवराजिका हाम्रो बिच हुनुहुन्न, 6 जना सहित भइसक्नु भएको छ, तर उहाँले एउटा मार्गदर्शन दिनुभएको छ समाजलाई, एउटा समाजलाई उहाँले दिशा निर्देशन दिनुभएको छ। अब यो देशमा नवराजिकाले जुन किसिमको पीडा भोग्नु पर्यो, माथिल्लो जातिको युवतीसँग प्रेम गर्दाखेरि, जुन प्रेम गरिसकेपछि म विवाह गर्न जान्छु भनेर युवतीले बोलाइसकेपछि त्यहाँ पुग्दाखेरि जुन किसिमको चारतिरबाट घेरेर हत्या गरियो, त्यो कुनै पनि नेपालीले कहिले पनि गर्न सक्दैन। कुनै पनि नेपाली इतिहासमा त्यो हत्याकाण्ड भनेको त्यो मुक्तिको लागि, उन्मुक्तिको लागि। दलित आन्दोलनको बारे हामीले धेरै बहस गरेका छौँ, मैले रिपोर्टर्स क्लब नेपालमा धेरै बहस गरेको छु, टेलिभिजन रेडियोमा पनि। बहस गरेर मात्रै हुँदैन मेरो साजु, बोलेर मात्रै पनि नहुने रहेछ। हामीले धेरै ऐन कानुन बनायौँ, नियमहरू बनायौँ, संविधानमा लेख्यौँ, जितुजी तपाईँ संविधान सभामा हुनुहुन्थ्यो, तर व्यवहारमा खोइ त कार्यान्वयन भएको, खोइ त अधिकार दलितले पाएको, खोइ त आज हाम्रो देश नेपालमा दलित अझै पनि उपल्लो जातिसँग विवाह गरेर सँगै बस्न सक्ने स्थिति सिर्जना भएको, खोइ त। आज यो प्रश्न जटिल भएको छ, यो जटिल प्रश्नको उत्तर कसले दिने? सम्माननीय प्रधानमन्त्रीले दिने कि जितु गौतमजी तपाईँको पार्टीको चाहिँ अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डले दिने कि शेरबहादुर देउवाले दिने कि महन्त ठाकुरले दिने कि उपेन्द्र यादवले दिने कि कमल थापाले दिने? सबैले दिनुपर्छ। मैले बारम्बार भनेको छु, पश्चिम रुकुम हत्याकाण्डको बारेमा सबै शीर्ष नेताहरूले एउटा कमिटमेन्ट प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब यस्तो घटना हुँदैन, भयो भने जोसुकै होस्, हाम्रो पार्टीकै किन नहोस्, छोडिँदैन। र गाउँबाट सुरु हुन्छ, घोडाबाट सुरु हुन्छ जातीय छुवाछुत अन्त्यको संविधान ऐन र कानुन, अब त्यहाँबाट कानुन हुन्छ भनेर बोल्नु किन बोल्नु? आउनु पर्छै पर्दैन नेपालको दृष्टिकोण। हामीले आजको दिनमा दलित हितको बारेमा जसरी बहस गरिरहेको छौँ, दलित हितको बारेमा जसरी मुद्दा उठान गरिरहेको छौँ, मैले बारम्बार भनेको छु, हाम्रो देशमा आजको दिनमा दलित समुदायको कुरा गर्दाखेरि जितुजी दलितहरूको पीडा दुःख कष्ट समस्या वेदना छ नभएको होइन। म लामो भाषण गर्न चाहन्न किनभने यहाँहरूको कार्यक्रम सुरु हुँदैछ, डाक्टर राई गर्नुभएको छ, निर्सारी बोल्नु पाइन्छ, जितुजीले बोल्नु पाइन्छ, तर म जाँदा जाँदै 3 वटा मात्रै कुरा भनेर जान्छु। यो देशको राजनीति विषयवस्तुमा आर्थिक सामाजिक रूपान्तरणको बारेमा आगामी दिन बहस गर्न, मेरो रुकुम हत्याकाण्डको बारेमा 3 वटा कुरा छ, राज्यसँग, देशको शीर्ष नेताहरूसँग, विभिन्न तर तपाईँका व्यक्तित्वहरूसँग, नमराज विकका अथवा 6 जनाको जसरी त्यहाँ हत्या भयो, अब उहाँहरूको परिवारलाई अब न्याय चाहिएको छ, उहाँहरूको परिवारलाई न्याय चाहिएको छ, र देशभरिका दलितहरूलाई अब कागजमा लेखेको संविधानमा लेखेको ऐन कानुन होइन, व्यवहारमा उतार्नको लागि सबैले एउटा सङ्कल्प सहित प्रतिबद्धता व्यक्त गर्ने दिन आएको छ।
हामीले धेरै एन कानून बनायौँ, संविधान बनायौँ दलितहरूको बारेमा, छुवाछुत हाम्रो समाजमा यहाँ भाषण गर्न सजिलो छ, अझै पनि अन्त्य भएको छ। तपाईँ जानुहोस् कतिपय गाउँघरमा जानुहोस्, कतिपय गुरुको घरमा जानुहोस्, पण्डितको घरमा जानुहोस्, अझै पनि दलितको घरमा भित्र गएर पानी खान सक्नु हुँदैन। ठुलो कुरा गरेर हुन्छ हाम्रो देशमा त्यो वास्तविकता हो। गाउँघरमा जानुहोस्, कुनै काब्जामा जानुहोस्, अझै पनि हाम्रा महापुरुषहरू कहाँ जानुहोस्, पण्डितहरू कहाँ जानुहोस्, अझै पनि त्यो घरमा दलितहरूले भित्र बसेर सामूहिक रूपमा खाना खानाको लागि व्यवस्था छैन, सक्दैनन्। त्यो समाजमा हामीले आजको दिनमा रूपान्तरण आजको आवश्यकता हो। त्यो अभियान अब तपाईँहरूले सुरु गर्नुपर्छ, यस कुमारजी तपाईँको पुस्ताले अब सुरु गर्नुपर्छ आन्दोलनको नेतृत्व। हिम्मत गर्नु, साहस गर्नुहोस्। राष्ट्रिय कलाकार सम्म तपाईँले गठन गर्नुभयो, सहयोग आउँछ तपाईँलाई, सबैले दिन्छौँ, तर एउटा दलितहरूको लागि रुकुम हत्याकाण्डको आजको दिनमा हामीले सम्झिरहँदाखेरि अब सदाको लागि हजारौँ हजार वर्षसम्मको लागि कुनै पनि दलितले प्रेम गरेको बाहनामा नवरात्रि जस्तो बन्द नपरोस्। आजको प्रश्न त कुनै पनि दलित कुनै घरमा गएर पानी मागेर पानी खानुपर्ने अवस्था अथवा भनियो नि उपल्लो जाति भनेर भनिनेहरूले दलितहरूलाई मनदेखि नै सम्मान गरेको हामीले हेर्न देख्न पाउनुपर्छ व्यवहारमा। त्यसैले म यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, अब हाम्रो देशमा तपाईँहरू सबै पोलिटिकल पार्टीका नेताहरू एक्नुहोस्, अहिले तपाईँहरू विभाजित नहोस्। मेरो दलित उन्मुक्तिको लागि, दलित मुक्तिको लागि आन्दोलन गर्नेहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका नेताहरू एक भएर आउनुहोस् दलितहरू, त्यहाँ राजनीतिकरण नहोस्। दलितको नाममा फेरि पनि राजनीतिकरण हुन्छ भने जनता सडकमा आउनुहोस् र तपाईँहरूलाई पनि प्रश्नहरू खडा गर्नुहोस्। सबै दलित नेताहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका दलितहरू अब एक हुनुहोस्, एक डिट्टा हुनुहोस्, आफ्नो अधिकारको लागि लड्नुहोस् र अझै पनि तपाईँको पार्टीभित्र जितु नेपालजी, जितु गौतमजी, मेरो अन्यथा नसक्नुहोस्, जितु गौतमजी तपाईँको पार्टीभित्र अझै पनि आजको दिनमा मैले अस्ति जितु नेपालसँग अन्तर्वार्ता गरेको थिएँ बारेमा, जितु गौतमजीलाई मेरो आग्रह छ अझै पनि तपाईँको पार्टीभित्र आज राष्ट्रपति दलित बनेको छ, उपराष्ट्रपति दलित बनेको छ, उप प्रधानमन्त्री दलित बनेको छ, प्रधानमन्त्री दलित बनेको छ, सभामुख दलित बनेको छ, अझै पनि एकजना क्याबिनेटमा दलित मन्त्री बाहेक दलितले के अधिकार पाएको छ भन्नुहोस् न, तपाईँले सांसद बनाउनु भएको छ। अनि क्याबिनेटको कुरा गर्नु, 60 लाख दलित छ, कति प्रतिशत दलित क्याबिनेटमा छ, 7 वटा प्रदेश छ, प्रदेश सरकार छ, दलित मुख्यमन्त्री एकजना छ, मलाई देखाउनुहोस्, प्रदेशमा दलित कतिजना मन्त्री छ मलाई देखाउनुहोस्, र हाम्रो देशमा विभिन्न तरतर्कामा नियुक्ति हुँदाखेरि कतिजना दलितले नियुक्ति पाएका छन्, समावेशीकरण कहाँ छ, समानुपाति कहाँ छ, मलाई देखाउनुहोस्। यो विषयवस्तु अब राष्ट्रिय बहसमा छ। हाम्रो देशमा अब मेरो निर्साज्यू मेरो चाहना छ, बोलेर मात्रै हुँदैन, अब 10 वर्षपछिको नयाँ नेपालमा यो देशमा दलित प्रधानमन्त्री हुन पाउनुपर्छ, त्यो किसिमको साहस र प्लान गर्नुहोस्, योजना ल्याउनुहोस्। अब यो देश दलितहरूले नेतृत्व गर्नुपर्छ, अनि मात्रै देशमा तपाईँहरूको मुद्दा साँच्चीकै कारण हुन्छ र तपाईँहरू यो समाजबाट दोस्रो दर्जाको रूपमा अझै पनि हेपिनु भएको छ, त्यो दिन मात्रै तपाईँहरूको विजय प्राप्त हुन्छ। त्यति लाग्नको लागि आग्रह गर्दै बिदा हुन्छ, हस्त नमस्कार।